ससमारम्भं निम्बभास्करमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां सुगन्धवल्लीशतपत्रयाते सुवर्णचम्पावकुलोद्भवानि गृहाणदेवे समयर्पितानि प्रभो हरे श्री तुलसीदलानि। प्रसिद्ध मातर जगतो खिलश्या प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम् तुमि सूरी देवी चराचरस्य गंगा तरंग रमणीय जटाकलापम गौरी निरंतर विभूषित वाम भागम नारायण प्रियमनंग मदापहारम वाराणसी पुरपतिम भज विश्वनाथम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। श्री राधा मेरी स्वामिनी चराचर जगत का जगत गुरु ब्रह्मांड का अधिपति चित्तचोर प्रभु सच्चिदानंद भगवान युगल सरकार श्री राधे गोविंद को चरण बिंदमा कोटि कोटि नमन वंदन। परम पूज्य सदगुरुदेव महाराज जी को चरण बिंदमा कोटि कोटि नमन वंदन करते आमंत्रित संपूर्ण देवी देवता को चरण बिंदमा कोटि कोटि प्रणाम। संपूर्ण आचार्यजन
गुरुजन सभी का चरण बिंदमा नमन बंदन। संपूर्ण कलाकार गण आयोजक कर्ता परिवार सभी में नमन बंदन करते। विभिन्न सामाजिक संजाल सृजी टेलीविजन राधिका दासी ऑफिशियल यूट्यूब चैनल विभिन्न स्थानीय संजाल का माध्यम द्वारा हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका कथा प्रेमी भागवत भक्तजन अनि यस ओम केदारेश्वर धाम बर्दिया जिल्लाको यो पावन नगरी क्षेत्रमा कर्णाली भेरी क्षेत्रको यो संगममा दिव्य भागवत रूपी कथाको आनन्द लुट्न पाल्नुभएका सम्पूर्ण भगवानका भक्तहरू हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन बन्दन र यस मञ्चको तर्फबाट हजुरहरू सबैलाई प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको भगवानको कृपा आज हामी सबैमाथि बर्सिएर यस दिव्य पावन पवित्र कथाको आनन्द लुट्ने अवसर मिलेको छ। राधिका फाउन्डेसनले एक स्वच्छ पवित्र उद्देश्यको साथमा दिव्य पुण्य कर्म यो भागवत रूपी गङ्गा बगाउन सफल भएको छ। साथमा अर्को पुण्य कर्म जोड्दै अति विपन्न वर्गमा पढ्न नपाएर शिक्षाको रेखामुनि बसेका ती बालबालिकाहरूलाई शिक्षाको ज्योति ज्ञानको ज्योति प्राप्त होस् गुरुकुलीय पद्धति र आधुनिक पद्धतिद्वारा दुवै शिक्षा प्राप्त गर्न सकुन् भन्ने महान उद्देश्य राखेको छ। आउनुहोस् यो दिव्य कथाको आज पञ्चम दिवसको दिवाकालीन सत्रमा गुता लगाउँ प्रवेश गरौँ। सबैजना गाउनुहोला भगवानको नाम कीर्तन मन र वाणीलाई पवित्र गरौँ तब कथामा प्रवेश गर्छौँ। भगवानको नाम सदा सर्वदा गाइरहनु होला। कथाको आनन्द लिनुहुन्छ। यो सात दिनको बसाइले हजुरको जीवनमा एउटा परिवर्तन अवश्य आओस् कि भगवान नाम गाइरहनु गाइरहनु हजुरको जीवनमा अलिकति भए पनि परिवर्तन हुनुपर्छ। साना साना बाबु नानी आज जो जति पनि पाल्नु भएको छ आज शनिबारको दिन छ। धेरै धेरै भक्तहरू टाढा टाढाबाट आउनु भएको छ। आज स्वयंसेवकज्यूहरूले सबैलाई बस्ने व्यवस्थापन मिलाइदिनु होला। बुवाहरूको तर्फमा अलिअलि खाली छ। पछाडि उभिनुभएका भक्तहरूलाई सबैले अगाडि मेरो दायाँ भागमा व्यवस्थापन गरिदिन सहयोग गरिदिनु होला। आउनुहोस् केही क्षण हरि कीर्तन गरौँ तत्पश्चात कथाको प्रारम्भ गर्छौँ। जे राधा माधव जे कुंज बिहारी जे राधा माधव जे कुंज बिहारी श्री वाक्य बिहारी लाल को राधा कृष्ण भगवान को श्रीमद् भागवत महापुराण को भक्त भगवान को आज को आनंद को भगवान को नाम सदा सर्वदा लिनु होला। भगवान को नाम नहीं यो जीवन में यो कलिकाल में हामी सबैलाई त्यो बिन्दु सम्म त्यो भगवत तत्व त्यो भक्ति को बीजारोपण गर्न प्रमुख साधन खेल्ने एक उपाय हो। यस कारण सबैले गाउनु होला सबैले भन्नु होला प्रेमपूर्वक प्रभुलाई पुकार्नु होला। एकचोटि राधे राधे भन्दै सबैले राधे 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 एकचोटि त्यो बाँसगढी चोकसम्म पुग्ने गरी आवाज आउने गरी प्रेमले पुकार्नुहोस् त राधे राधे। राधे राधे भन्दा किन हात उठाउनुहुन्छ रे? भक्तवत्सल भगवानको फेरि हात उठाउनु भयो। आजको आनन्दको फेरि हात उठाउनु भयो। किन
यो भगवान को दरबार हो, सुन्नु सही कि न उठाको हात, यो भगवान को सच्चा दरबार हो। हजुरहरु सत्य को संगत गर्न आउनु भएको छ सबै जना। एकपटक राधे राधे भन्देऊ त फेरि, यो दरबार हो, यहाँ हजुरहरु सबैजना भगवान को भक्तहरु बस्नु भएको छ। यो दरबार सच्चा दरबार हो, जहाँ यो बाहिरको अदालतमा जुन न्याय मिल्ला नमिल्ला, तर त्यो माथिको अदालतमा सच्चा न्याय मिल्छ। र यहाँ हजुर जति भक्त बस्नु भएको छ, संसारका सबै व्यक्तिसँग झुट बोल्न सक्नुहुन्छ, स्वयंसँग कदापि सक्नुहुन्न, हो कि होइन? कहिल्यै पनि आफूसँग झुट बोल्न सकिँदैन, आफूलाई केही कुरा लुकाउन सकिँदैन, संसारलाई झुट बोल्न सकिएला। अनि यो दरबारमा हजुर आएर बार बार के भन्दै हुनुहुन्छ? प्रभु म हजुरको हुँ, आत्मसमर्पण गर्दै हुनुहुन्छ। प्रभु म हजुरको हुँ, मलाई लिनुहोस्, म हजुरको हुँ। म मूर्ख हुँला, पटमूर्ख हुँला, म किञ्चन बालक हुँ, मैले जानेर नजानेर कति गल्ती गरेँ, कति गल्ती, तर प्रभु मेरो यो बुद्धि छ नि सदा सर्वदा सत्कर्ममा लागोस्, मेरो मन सदा सर्वदा हजुरको प्रेममा लागोस्, यी दृष्टिहरूले यी आँखाहरूले सदा सर्वदा हजुरको भक्तको दर्शन गर्न पाउन्, यी चरणहरू सदा सर्वदा हजुरकै सेवामा कुदिरहन्, यी हातहरूले सदा सर्वदा हजुरको सेवा गरून् भनेर बार बार आत्मसमर्पण गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, आज भगवानको प्राकट्य उत्सव छ। भगवान यो धराधाममा हाम्रो कथाको मध्यमा पनि आउने दिन छ। यस्तो सुन्दर अवसरमा हजुरहरू सबैको आगमन भएको छ। आउनुहोस्, विलम्ब नगर्दै कथामा प्रवेश गरौँ, समय कम छ। हामीले पूर्व प्रसङ्गमा बडो सुन्दर सुन्दर दिव्य कथाहरूलाई आनन्द लुट्यौँ, भरतजीको प्रसङ्गसम्मको कथालाई, अगाडि चित्रकेतुको कथा प्रसङ्ग आउँछ वृत्तासुरको, त्योभन्दा अगाडि स्वयं परीक्षित महाराज सुखदेव स्वामीलाई एउटा प्रश्न गर्नुहुन्छ। स्वामी, जब जब हजुरले कथा सुनाउनु भयो, ती सबै कथामा भगवानले देवतालाई साथ दिएको कथाहरू भए, सबै कथामा देवतालाई साथ दिनु, तर अब मलाई यस्तो कथा सुनाइदिनुहोस् कि भगवानले दैत्यलाई पनि साथ दिनु, दैत्यलाई साथ दिएको कुनै कथा छ भन्नुहुन्छ यहाँ। एकपटक राधे राधे बनाऊ त, सम्भव भएसम्म अगाडि सर्न मिल्छ भने अझै अगाडि सरेर बसिदिनु होला, पछाडि बस्ने भक्तहरू उभिनु भएको छ, उभिरहनु भएको छ, सम्भव भएसम्म अगाडि सरिदिनु होला आफ्नो ठाउँबाट है, र पछाडि पछाडि ठाउँ खाली हुन्छ नि हजुर, सर्दै सर्दै कथा श्रवण गर्दै जानु होला। राधा सर्वेश्वर भगवानको, आउनुहोस् अब कथामा प्रवेश गरौँ। मलाई यस्तो कथा सुनाइदिनु जहाँ दैत्यलाई पनि भगवानले, दैत्यको कुलमा जन्मेका कोही कसैलाई पनि भगवानले साथ दिनुहोस्। सुखदेवजी भन्नुहुन्छ, यदि दैत्यकै कुलमा जन्मिएर पनि भगवानको भक्त भएको छ भने भगवान् त त्यहाँ पनि दौडेर जानुहुन्छ। भगवानले हेर्नुहुन्न नि यो कालो कि गोरो, यो सानो कि ठुलो, यो धनी कि गरिब, यो स्त्री कि पुरुष, भगवानको यो बाहिरी कभरसँग सम्बन्ध छैन, हजुरको हृदय मनसँगको त्यो आत्मासँगको सम्बन्ध छ भगवानको यहाँ भित्र। यस कारण आज भक्त प्रह्लादको चरित्र आउँछ, जो दैत्यको कुलमा बसेर पनि भगवानलाई स्वयं प्रकट गर्न गराउन बाध्य बनाइदिए, यस्ता परम भक्त भक्त प्रह्लाद। भक्त प्रह्लाद जसका पिताजी हिरण्यकश्यप, उहाँको दाजु हिरण्याक्षको जब भगवान बराहले उद्धार गर्नुभयो, हिरण्यकश्यपलाई क्रोध आयो, त्यो विष्णुले छल गरेर मेरो दाजुलाई अन्त्य गर्यो, म पनि छल गरेर त्यो विष्णुलाई नमारी छाड्दिनँ भनेछ। तब मद्राचल पर्वतमा गएर तपस्या गर्छन्, हजारौँ वर्ष तपस्या गरेपछि ब्रह्माजी प्रसन्न हुनुहुन्छ, आउनुभयो, ब्रह्मदेव मलाई अमर बनाइदिनुहोस् भन्न लाग्नु। जब हिरण्यकश्यप ध्यान गर्न मद्राचल पर्वततर्फ जानुभएको थियो, त्यही समयमा देवताहरूले हमला गर्छन्। त्यो समयमा हिरण्यकश्यपकी पत्नी गर्भवती हुनुहुन्छ, नारदजीले देख्नुभयो यो गर्भवती स्त्री
इनको त मैले रक्षा गर्न पर्छ लिएर जानु भो र ज्ञान प्रदान गर्नुभयो कसलाई हिरण्यकश्यपको पत्नीलाई होइन गर्भमा भएको बालकलाई गर्भमै ज्ञान प्रदान गर्नुभयो यस कारण जो कोही पनि गर्भवती स्त्रीहरू हुनुहुन्छ नि उहाँहरूले धेरैभन्दा धेरै कथाहरू सुन्नुपर्छ गर्भमै ज्ञान प्राप्त हुन्छ त्यो बालकलाई बालिका जो होस् भगवान्तर्फ आकर्षित हुन्छ यस कारण यो त्यो समयमा अत्यन्तै सुन्न जरुरी छ सबैले अझ धेरै सुन्ने अरू बेला त सुन्ने नै त्यो बेला अझ अझ सुन्दर कथाहरू ग्रन्थहरू पढ्ने सुन्ने गर्नुपर्छ अब यहाँ बडो प्रेमसँग गर्वमै ज्ञान दिइसक्नु भएको थियो उता हिरण्यकश्यपले ब्रह्माजीलाई खुसी बनाएर भन्छन् मलाई अमर बनाइदिनुहोस् कहिल्यै नमर्ने वरदान माग्न लागे अब अमर बनाइदिनुहोस् भनेपछि ब्रह्माजी भन्नुहुन्छ बाबु अमर त म पनि छैन मैले पनि एक दिन मर्नुपर्छ आयु त मेरो पनि छ तोकिएको यस कारण अर्को वरदान माग त अर्को वरदान के दिने त भन्दा म जे जे माग्छु त्यही त्यही वरदान दिनुहोस् के माग्न लागे सुन्नु अब न दिनमा मरु न रातमा मरु न बाहिर मरु न भित्र मरु न तल मरु न माथि मरु नर किन्नर मनुष्य देवता कसैको हातबाट नमरु अनि कुनै हतियारबाट नमरु काँचो सुकेको केहीबाट पनि नमरु ब्रह्माको सृष्टिबाट त मर्दै नमरु बाह्र महिनामा कुनै महिनामै नमरु यस्तो वरदान मागे ल हेर्नु त एकचोटि राधे राधे भन्देऊ अब ब्रह्माजीले तथास्तु भन्नुभयो वरदान दिइहाल्नुभयो वरदान त प्रदान गर्नुभयो हिरण्यकश्यप है आएर अट्टहास गर्दै दरबारमा प्रवेश गर्दा त सुन्दर बालकको जन्म भएको छ बडो खुसी हुन्छन् आफू तपस्या गर्न गएको बेला प्रह्लाद भक्त प्रह्लादको जन्म भएछ प्रह्लाद ठुलो हुँदै जाँदैछन् अब दैत्य विद्या प्रदान गर्नलाई गुरुकुल पठाउनुहुन्छ दैत्य विद्या प्रदान गर्न खोज्दा गर्भमै भगवानको भक्ति जानेर आएका भक्त प्रह्लादले भए जति साथीभाइ एकट्ठा गर्ने भेला गर्ने अनि गोविन्दको भजन गाउने गोविन्द मेरो हो गोपाल मेरो हो अब गुरु हैरान भइसक्नुभयो बार बार सम्झाउनुहुन्छ दैत्य विद्या सिक्नुपर्छ तिमीले तर गर्भमै ज्ञान प्राप्त गरेर आएका भक्त प्रह्लादले गोविन्दको मात्र गुणगान गर्छन् एक दिन हिरण्यकश्यपुले पुत्र के गर्दैछन् भनेर विचार गर्नलाई बोलाउनु भएछ बाबु यतिका दिन भयो के सिक्यौ त तिमीले गुरुकुलमा भन्दा पिताजी यो सर्वस्व जगतको अधिपति नायक उनै भगवान् श्रीहरि हुनुहुन्छ उहाँकै ध्यान गर्नुपर्छ उहाँकै भजन गर्नुपर्छ जब श्रीहरिको नाम सुन्यो तब हिरण्यकश्यप क्रोधित भएर आएर भन्न लाग्छन् अरे जसलाई मार्न यतिका वर्षसम्म तपस्या गरे त्यही छलिया विष्णुको नाम लिँदैछ यसले क्रोधित भएर आज स्वयं हिरण्यकश्यपुले गुरुलाई बोलाएर गाली गर्न लागे कस्तो विद्या दिनुभयो तपाईँले जसको कारण आज मेरो पुत्रले विष्णुको गुणगान गर्दैछ यसरी गुरुदेव भन्नुहुन्छ होइन महाराज म त दैत्य विद्या नै सिकाउँछु तर यिनले त गर्वैदेखि सिकेर आए जस्तै गरी आफ्ना साथीभाइलाई पनि श्रीहरिको वर्णन गर्छन् श्रीहरिको गुणगान सिकाउँछन् भजन गाउँछन् अब एक पटकलाई त माफी भयो अर्को पटक यस्तै भयो भने गुरुदेव म छोड्नेवाला छैन भनेर पठाए फेरि भक्त प्रह्लाद जानुभयो गुरुदेवको सानिध्यतामा हुनुहुन्छ समय बित्दै गयो फेरि एक दिन हिरण्यकश्यपलाई लागेछ जानु पर्यो मेरो पुत्र के गर्दैछ हेर्नु पर्यो जाँदा त कीर्तन गरेर बसेका छन् तान्दै लिएर आउनुहुन्छ र भन्नुहुन्छ अरे तँलाई मैले यत्रो विद्या सिक्न भनेर पठाएँ दैत्य विद्याको लागि त्यही गोविन्दको कीर्तन गर्दैछ त्यही गोविन्दको जो मेरो सबैभन्दा ठुलो शत्रु यसरी भन्न लाग्नुहुन्छ तब भक्त प्रह्लाद भन्नुहुन्छ पिताजी यो संसारमा उनी
भगवान श्रीहरि को ध्यान करनो, उनके कीर्तन करनो, नवदा भक्ति को बड़ो प्रेम ले यहाँ भक्त प्रहलाद ले संदेश दिनुभाछ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्यम सख्यम आत्मनिवेदनम। पिताजी भक्ति नौ प्रकार ले गर्न सकिन्छ रे। भगवानलाई प्राप्त गर्ने इच्छा सबैको छ नि, हो कि हैन? छ कि छैन? एकचोटि राधे राधे भनौ त। भगवानलाई भेट्ने इच्छा सबैको छ त नौवटा बाटोहरू छ रे। भेट्ने इच्छा छ त नौवटा बाटो मध्ये एउटा बाटो चुन्नु पर्यो। कुन बाटो चुन्ने सुन्नु है सबैले। पहिलो नम्बरमा छ श्रवणम, कथा सुन्ने सुन्ने सुन्ने, भजन कीर्तन कथा सुनेको सुने गर्नु पनि भगवानको भक्ति गर्नु रहेछ। एक नम्बर सुन्नु है। दोस्रो कीर्तनम, भगवानको नाम कीर्तन, भगवानलाई पुकार गर्ने। राधा राधा भने नि, कृष्ण कृष्ण भने नि, राम राम भने पनि, शङ्करजीको जसको नाम लिनुहुन्छ, तर नाम चाहिँ लिन पर्यो रे, बुझ्नु पनि। भगवानको नाम लिनु रे कीर्तनम। विष्णु स्मरणम, भगवानको स्मरण। हजुरहरूले घरमा भगवानको सबैले पटचित्र राख्नु भएको छ? सबैको घरमा मन्दिर छ? सबैकोमा छ नि? राधे राधे भन्नु एकचोटि। त्यो भगवानको विग्रह जो सजाएर राख्नु भएको छ, कहिलेकाहीँ अहिले 3 बज्न पाएको छैन, सबै घडी हेर्न थाल्नुहुन्छ आमाहरू बुवाहरू, किनभने घरमा भैँसी थक भैँसीको सेवा गर्नुपर्ने छ, गाईको सेवा गर्नुपर्ने छ, छोराछोरी भोकाइसके अब खाजा खुवाउनु पर्ने छ। तर मनमा कहिल्यै यो भावना आउँदैन कि मेरो भगवान्लाई भोक लाग्यो होला, म जानुपर्छ छिटो, बुझ्नु भयो नि। यो भावना मनमा हुनुपर्छ सबैभन्दा पहिला, सुन्नु है। भक्तिको एउटा मार्ग विष्णु स्मरणम, भगवानलाई स्मरण गर्नु। प्रभु उहाँलाई भोक लाग्यो होला, अब एकछिन सुताइदेऊ, एकछिन उठाइदेऊ, एकछिन तेल लगाइदेऊ, एकछिन घाममा राखिदेऊ, तातो लुगा लगाइदेऊ। यो भावना मनमा जबसम्म हुँदैन, भक्तिलाई जबसम्म भगवानसँग एउटा सम्बन्ध जोड्नुहुन्न नि, भगवानको सेवा कसरी गर्न सक्नुहुन्छ? सम्बन्ध जोड्नु, प्रेम गर्नु, कसैले छोरा बनाउनु, कसैले नाति बनाउनु, कसैले पति बनाउनु, कसैले पुत्र बनाउनु, जे भावले सेवा गरे पनि हुन्छ भगवानलाई। भगवान बस भावको मात्रै भोको हुनुहुन्छ। त यहाँ भगवानलाई स्मरण गर्नु पनि एक भक्तिको माध्यम हो। अर्को पाद सेवनम, चरणको सेवा। अहिले भर्खर मैले यत्रो भने, जो चरणको सेवा छ त्यो चरणको सेवा गर्नु, नित्य स्नान गराउनु, चरणामृत पान गर्नु, सबलाई खुवाउनु, प्रसाद हो त्यो। चरणामृत पान गरेपछि अकाल मृत्यु हुँदैन भनेको छ। यदि भइगयो भने पनि, अब अकाल त मृत्यु नै हुँदैन खासमा, काल आएरै मृत्यु हुने हो, तर मृत्यु भए तापनि उसको वैकुण्ठ प्राप्ति हुन्छ भनेको छ। राधे राधे भनौ त एकचोटि। अर्को भक्तिको माध्यम छ अर्चनम, अर्चना गर्नु, वन्दनम, वन्दना गर्नु, अनि सखा भाव मान्नु। अघि भर्खर मैले भने नि, यस्तो भाव मान्नु रे कि सखा भाव मान्नु कि दास्य भाव मान्नु। दास्य भाव, हिजो पनि मैले भने नि, यो राधिका दासी भनेको छ, दासी के थरी हो भनेर भन्नुहुन्छ आमाहरूले बाबाहरूले। यो दास्य भाव हो हजुर, यही हो दास्य भाव। आफूलाई भगवानको दास सम्झिनु, भगवानको दासको पनि, दासको पनि दास हुने औकात पनि छैन छ न त। तर पनि भगवानले एउटा माध्यम, एउटा सानो यो वाणीलाई भगवानको कथा सबैको कर्णद्वारा प्रवेश गराउने थोरै कृपा गर्नुभएको छ। र आफूलाई दास भाव, त्यो भावमा भगवानलाई पुकार गर्नु र आफूले आफूलाई निवेदन, यानि कि शरणागत हुनु, भगवानको शरणागत हुनु, त्यो पनि भक्तिको एक मार्ग हो। यसरी नवदा भक्तिको ज्ञान दिनुभयो भक्त प्रह्लादले। अब त हिरण्यकश्यप बडो क्रोधित भएर हातमा तलवार लिएर तयार भयो, यसलाई आज म मार्छु। सैनिकहरूलाई आदेश दिन लागे, यसलाई पहिले भिरबाट खसालेर मार, त्यति गर्दा मरेन भने बिच्छु सर्पले टोकाएर मार, त्यति गर्दा पनि मरेन भने मेरी बहिनी होलिकाले आगोमा नजल्ने वरदान प्राप्त गरेकी छिन्, उनको काखमा राखेर आगो लगाइदे।
अब यसरी हिरण्यकश्यपले पुत्रलाई पठाउँछन्, वीरबाट खसालेर मार्न खोज्दा पनि हरिले रक्षा गर्नुभयो, बिच्छु साँपले टोकाएर मार्न खोज्दा पनि श्रीहरिले रक्षा गर्नुभयो, होलिकाको काखमा राखेर आगो लगाउँदा त होलिका जलेर भस्म भइन्, अझ भक्त प्रह्लाद त उज्यालो सूर्यको किरण जस्तै प्रतापी भएर बाहिर निस्किनु भयो। त्यही दिन हामी होली मनाउँछौँ, होलिकाको अन्त्य भएको दिन के मनाउँछौँ, होली मनाउँछौँ। अब भक्त प्रह्लाद आउनुभयो, अब हिरण्यकश्यप क्रोधित भएर आज तँलाई म छोड्दिनँ, तँलाई मार्छु मार्छु, तँलाई त मार्छु, तँलाई भन्दा पहिले तेरो भगवान्लाई मार्छु, कहाँ छ तेरो भगवान्? तब भक्त प्रह्लाद भन्नुहुन्छ, पिताजी हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रगट होए मे जाना। भगवान कण कणमा हुनुहुन्छ, हजुर भित्र पनि, म भित्र पनि, यी सबै भित्र हुनुहुन्छ, कहाँ कहाँ देखाउँ म? हजुरको हृदयमा पनि भगवान, मेरो हृदयमा पनि भगवान, एउटा सानो कमिला भित्र पनि भगवान, हर पशु, हर वृक्ष, हर चेतनशील प्राणी, हर कोहीमा भगवान हुनुहुन्छ, म कहाँ कहाँ देखाउँ प्रभु? मेरो प्रभु त जता ततै हुनुहुन्छ पिताजी। तब उनी हिरण्यकश्यपले भन्न लागे, त्यसो भए यो खम्बामा पनि तेरो भगवान बसेको छ त, छेउको खम्बालाई देखाएर भने, यो स्फटिकको खम्बामा तेरो भगवान छ? भक्त प्रह्लादले भनिदिनुभयो यही हुनुहुन्छ, हेर्नुहोस् यही त हो भाव बनेको, भाव के हो त्यही हो। एउटा पत्थरलाई हिजोसम्म नदीमा बग्दै गरेको पानीलाई स्पर्श गरेर बसेको पत्थर मूर्तिकारले मूर्ति बनाएपछि हामी हृदयले भगवान मान्छौँ, त्यही भएर त भगवान त्यहीँ आएर बसिदिनुहुन्छ, भक्तको भावमा भगवान भेटिनुहुन्छ। आज एउटा खम्बामा पनि भगवान छन् भन्दा भगवान बाध्य हुनु पर्यो त्यो खम्बामा प्रवेश हुनलाई, किन भक्तको मान भगवानले राख्नुपर्छ। आज त्यही खम्बामा प्रवेश भइदिनु भयो हिरण्यकश्यप, गएर तेरो भगवानलाई पहिले मार्छु भनेर तलवारले खम्बामा प्रहार गर्दा भगवान नृसिंह अवतारमा यो धराधाममा प्रकट हुनुहुन्छ। बोल्नुहोस् नृसिंह भगवानको जय हो। आज भयंकर विशाल स्वरूपमा भगवान प्रकट हुनुभयो, शिर सिंहको जस्तो शरीर मनुष्यको जस्तो, लामा लामा नङ्ग्रा भएको हृदय डरलाग्दो भयंकर विशाल रूपमा प्रकट भएर हिरण्यकश्यपसँग युद्ध गर्न प्रारम्भ गर्नुभयो। भयंकर युद्ध भयो, समय बित्दै गयो बित्दै गयो, अब ठिक समय आएपछि भगवानले सोच्नुभयो अब यसको उद्धार गर्नुपर्छ भनेर मार्नको लागि तयार हुनुभयो। हिरण्यकश्यप भन्छन्, अरे अजङ्गको प्राणी, तैँले मलाई मार्न सक्दैनस्, किनभने म दिनमा पनि नमरु रातमा पनि नमरु भन्ने वरदान प्राप्त गरेको छु। भगवान भन्नुहुन्छ अहिले दिन पनि होइन रात पनि होइन, झपक्क साँझ परेको छ, म बाहिर पनि नमरु भित्र पनि नमरु भन्ने वरदान प्राप्त गरेको छु। भगवान भन्नुहुन्छ तँलाई बाहिर पनि होइन भित्र पनि होइन, दैलाको साँधमा राखेर मार्छु, तल पनि नमरु माथि पनि नमरु भनेको छु, तँलाई तल पनि होइन माथि पनि होइन, मेरो काखमा राखेर मार्छु, कुनै नर किन्नर मनुष्यबाट नमरु, म नर पनि होइन किन्नर पनि होइन पशु पनि होइन मनुष्य पनि होइन, शिर सिंहको जस्तो शरीर मनुष्यको जस्तो अजङ्गको, कुनै हतियारबाट नमरु भनेको छु, तँलाई हतियारले मार्दिनँ, यी नङ्ग्राले चिथोरी चिथोरी मार्छु, काँचो सुकेको केहीबाट नमरु भनेको छु, यो काँचो पनि होइन सुकेको पनि होइन, यसैले चिथोरेर मार्छु। अब त्यसो भए अझै एउटा वरदान बाँकी छ, के ब्रह्माको सृष्टिबाट नमरु? भगवान भन्नुहुन्छ म ब्रह्माको सृष्टि होइन, मेरो सृष्टि ब्रह्मा हो। अझै एउटा वरदान छ, के वरदान? बाह्र महिनामा कुनै महिनामै नमरु भनेको छु। भगवान भन्नुहुन्छ तँलाई मार्न त मैले तेह्रौँ महिना बनाएको पुरुषोत्तम महिना, यो बाह्र महिनामा आउँदैन, यो तेह्रौँ महिनामा आउँछ, मलाई मास, यो तेह्रौँ मास आज तँलाई तेरै लागि भनेर यो बनाएको छु, अब मर्न तयार हो भन्नुभयो र यसरी चिथुरी चिथुरी मार्नुभयो कि उसको उद्धार भयो, भगवानको चरणमा उसको स्थान प्राप्त भयो। अब हुङ्कार मार्नुभयो,
पुष्प वृष्टि हुँदा पनि भगवान शान्त हुनु भएन किन भगवान को परम भक्त भएर पनि मेरो पुत्र प्रह्लादले कष्ट उठाउनु पर्यो त्यसै भक्त वत्सल होइन नि भगवान स्वयं लक्ष्मी माता मनाउन आउँदा पनि माताले मनाउन सक्नु भएन तब उनी भक्त प्रह्लाद प्रार्थना गर्न लाग्छन् तब भगवान खुशी भएर भन्नुहुन्छ प्रह्लाद भद्र भद्रम ते प्रीतोहम तेश्वरोत्तम असुरको कुलमा जन्मिएका भए तापनि हे भक्त प्रह्लाद तिमी मेरो लागि अत्यन्तै प्रिय छौ काखमा राख्नुभयो र जिब्रोले चाट्न लाग्नु बडो प्रेमसँग पुत्रको भाति त भक्त प्रह्लादलाई कृपा गर्नुहुन्छ बाबु यो सिंहासनमा बसेर एक मनवन्तर वर्ष पर्यन्त शासन गर्नु भन्नुभयो तब भक्त प्रह्लाद भन्छन् प्रभु यति कृपा गरिदिनुहुन्छ भने अब एउटा कृपा गरिदिनुहोस् कस्तो कृपा मेरो पिताजीलाई हजुरले आफ्नो चरणमा स्थान दिनुहोस् मेरो पिताजी जतिसुकै दुष्ट भए तापनि मेरो पिताजी हो तब भगवान भन्नुहुन्छ जुन घरमा जुन कुलमा मेरो प्रिय भक्त प्रह्लाद जस्तो पुत्र जन्मिन्छ नि त्यो घरको त म एक कुल दुई कुल होइन त 21 कुलको पो उद्धार गर्छु चिन्ता नगर तिम्रो पिताजीले दिनभर मलाई गाली गर्थे तर नाम त मेरै लिन्थे कसको नाम लिन्थे भला विष्णु त्यो विष्णु भनेर गाली गर्थ्यो तर दिनभरि भगवानको नाम लिन्थ्यो दिनभरि भगवानलाई सम्झिन्थ्यो किन नवदा भक्ति मध्ये एउटा भक्ति स्मरणम पनि हो भगवानलाई सम्झिनु तब आज भगवानले यसरी कृपा वर्षाउनुहुन्छ भक्तवत्सल भगवानको आजको आनन्दको जय हो भक्त र भगवानको जय हो ए हरि हरि रच्यौ कसरी ए हरि रच्यौ कसरी कलामाथि पृथ्वी रच्यौ कसरी